विश्वले नै पूर्व तयारी नगरेको क्रममा हाम्रो राष्ट्रले पनि पूर्व तयारी भएको भनेर त भन्न सकिने अवस्थै छैन। तर पनि यसले महिलामा कस्तो प्रभाव पार्यो भनेर ध्यान चाहिँ नि त्यति नपुगेको अवस्था नै छ। किनभने सुरुमा तपाईले भने जस्तो सर्भाइभलकै कुरा आयो, कसरी हुन्छ यो संक्रमणलाई स्प्रेड गर्न नदिने रोक्ने भन्ने कुरामा बन्दाबन्दीकै निषेधाज्ञाका कुराहरू बढी आयो। तर त्यसले महिलामा कस्तो किसिमको प्रभाव पर्यो या परेको छ भन्ने कुरा केही मात्रामा हामी कहाँ पनि केही तथ्याङ्कहरू आएका छन्। सांकेतिक रूपमा केही नागरिक समाजहरूले पनि गरेका छन्। आत्महत्याको कुरा, महिलामाथि हुने हिंसाका कुरा, यौन हिंसाका कुरा, यो अवस्थामा पुनर्स्थापना केन्द्रहरू कसरी सञ्चालन भयो भन्ने कुराको सांकेतिक अध्ययन त भएका छन्। तर हामीलाई त्यो सांकेतिक अध्ययन भन्दा पनि हामीले विश्वकै आँकडा हेऱ्यौँ भने पनि एकदमै विकसित राष्ट्रहरू फ्रान्स, जर्मनी, युके, युएसए, क्यानाडा, अस्ट्रेलियामा पनि 30देखि 40% हिंसा महिलामाथि यो लकडाउनको समयमा बढेको अवस्था त्यो आँकडा आइसकेको छ। त्यसकारण त्यो नै हामीले अनुमान गर्यौँ भने पनि हामी कहाँ त अवश्य हामी त एक्सेप्सनल त होइनौँ छन्। त्यसमाथि पनि के पुष्टि भएको छ भने एकदमै तल्लो वर्गमा रहने सीमान्तकृत दुर्गम क्षेत्रमा र एकदमै कम पूर्वाधार भाटामा त झन् महिलामाथि हिंसा बढेको अवस्था र गरिबीमा रहेका महिलाहरूमा झन् बढ्ने भन्ने कुराले पनि पुष्टि हुन्छ। हामीलाई आँकडै चाहिँदैन, पुष्टि हुन्छ कि महिलामाथि हिंसा बढेको छ भनेर। र म आफै पनि यो क्षेत्रमा काम गर्ने हुनाले पनि भन्न सकिन्छ यो महामारीको अगाडि पनि जति पनि हिंसा हुन्थ्यो महिलामाथि त्यसमा 40% हिंसा चाहिँ नि आफ्नै घरभित्रको होइन, आफ्नै पार्टनरले, आफ्नै श्रीमानले घरेलु हिंसा हुने गरेको छ भने बन्दाबन्दीको अवस्थामा त्यो 40% त पीडकसँगै थुनिएर बसेको छ नि त। कति अवस्थामा बाहिर निस्कन सक्ने अवस्था छैन। कति सेवा प्रदायकहरू, सेवा दिने संस्थाहरू पनि सेवा दिन सक्ने अवस्थामा थिएन। त्यस्तो किसिमको क्षमता थिएन कि यस्तो अवस्थामा हामीले कस्तो सेवा दिनुपर्छ भनेर भन्दा पनि धेरैको पहिलो केही गरी कसैले केही गरी पीडितले सेवा माग्नलाई पहुँच भइ नै हाल्यो, फोन गरि नै हाल्यो भने पनि अहिले लकडाउनको बेला छ, तपाईँ हेर्दै गरौँला, 2-4 दिनपछि खुलेपछि हेरौँला भन्ने किसिमको रिस्पोन्स प्रहरीदेखि लगाएर अरू सेवा प्रदायकहरूबाट पनि भएको अवस्था छ। भनेपछि हामी आफै अनुमान गर्न सक्छौँ जुन बेला 40% सामान्य बेलामा पनि पीडित भएकाहरू झन् अहिले बन्दाबन्दीको अवस्थामा ती महिलाहरू पीडकसँग थुनिएर र कतिपय अवस्थामा एउटै कोठामा खचाखच गरेर बस्ने पनि अवस्था छ। म फोन लिएर कुरा गरौँ भनेर भन्न सक्ने पनि अवस्था छैन। फोन पनि उसैको पीडककै नियन्त्रणमा हुनसक्छ। कहिलेकाहीँ आफ्नो साथीभाइसँग सेयर गर्न सक्ने अवस्था पनि रहँदैन भन्ने त्यो एउटा कुराले पनि महिलामाथि कति हिंसा भयो भन्ने कुरा देखिन्छ। कामदार महिलाहरूको कुरा गऱ्यौँ भने अनौपचारिक क्षेत्रमा पुरुषभन्दा धेरै महिलाहरू संलग्न छन्। अनौपचारिक क्षेत्रमा संलग्न हुनु भनेको उनीहरूको स्वास्थ्यको इन्स्योरेन्स नहुनु हो होइन, उनीहरूलाई काम नहुने बित्तिकै इन्कम नहुनु हो, आय नहुनु हो होइन। भनेपछि यो अवस्थामा उनीहरूको कुनै पनि सामाजिक सहयोगको कुनै पनि किसिमको प्याकेज नभएको अवस्थामा उनीहरू हो सबैभन्दा पहिला। र त्यो मात्र पनि होइन, अर्को हस्पिटालिटी जहाँ महिलाहरू बढी हुन्छन् भनौँ न, नर्स, मिडवाइफ, हस्पिटालिटी, होटेल, टुरिज्म, यस्तो अग्रपङ्क्तिहरूमा सबैभन्दा कामबाट छुटकारा पाउने धेरैभन्दा महिलै हुन्छन् र उनीहरूको आयमा पनि कमी भएको हुन्छ। आयमा कमी हुने बित्तिकै त्यसको सम्बन्ध फेरि हिंसासँग छ होइन। आफूले त्यो आयले गर्दा पनि एक किसिमको सशक्तिकरण भइरहेको हुन्छ। घरमा त्यो आय ल्याउन नपाएपछि पनि हिंसा बढ्ने अवस्था छ। अर्को हामीले हेर्न पर्ने भनेको अनपेड केयर वर्क भनिन्छ नि, जुन महिलाहरूले 70% यो चाहिँ विश्वको आँकडामा पुरुषभन्दा 3 गुणा बढी अनपेड केयर वर्क घरको काम गर्छन्। बच्चालाई हेर्ने, पकाउने, आफू वृद्ध मान्छेहरूको बिरामी भएको हेरचाह गर्ने त्यो काम त महिलाले गरिरहेछ नि त। त्यो कामको वृद्धिमा अब महामारीको बेलामा त केही गरी कोरोना लाएर निको भएर मान्छे आयो भने पनि त्यही महिलाले हेर्न पर्यो। घरको बच्चाहरू सबै स्कुल बन्द छ, घरको बच्चाहरूलाई पनि त्यही महिलाले हेर्न पर्यो। त्यसमाथि पनि कतिपय अवस्थामा हाम्रो पितृसत्तात्मक सोचले गर्दा पुरुषहरूले त्यति घरको काममा सहयोग गर्दैनन्। अनि के गर्छन्? डिमान्ड। अब घर बसेपछि त झन् धेरै डिमान्ड हुने भयो नि त। बरु बाहिर हुँदा त हुन्थेन, घरमा बसेपछि कि मिठो पकाउन पर्यो कि अरू नै सेवा गर्न पर्यो भन्दा। र कतिपय अवस्थामा महिलाहरू आफै कामदार हुन्छन्, फेरि घरबाटै काम गर्न पर्ने पनि अवस्था हुन्छ होइन, व्यवसायी महिलाहरू।
यो सबैलाई धानेर अगाडि जाँदाखेरि त महिलाहरूको मानसिक रूपमा शारीरिक रूपमा पनि महिलाहरूलाई निकै ठुलो प्रभाव परिरहेको नेपालमा त हुने नै भयो, विश्वको आँकडाले पनि त्यो देखाएको छ। र यो आधारमा नै संयुक्त राष्ट्र सङ्घको महासचिवले महिलामाथि हुने हिंसालाई छाया महामारी, हैन, महामारी त छँदैछ कोभिड-19, तर यो महिलामाथि हुने हिंसा चाहिँ नि छाया महामारी हो भनेर यसलाई उद्घोषै गरिसकेको अवस्था र सबै राष्ट्र सदस्यहरूलाई महिला अब हामीले जुनसुकै कार्यक्रमहरू रिस्पोन्स प्रोग्राम्स त हुन्छ नि त, अब रिस्पोन्स प्रोग्राम बनाउँदाखेरि यो तीनटा कुरालाई मध्यनजर राख्नुपर्ने। एउटा महिलामाथि हुने हिंसा, एउटा अघि मैले भने आर्थिक रूपमा महिलालाई कसरी प्रभाव परेको छ र कसरी सशक्त बनाउने, अनि अर्को अनपेड केयर वर्कको पहिचान हुनु पर्यो। भनेपछि त्यसलाई कसरी चाहिँ नि म्यानेज गर्ने भन्ने कुरालाई चाहिँ नि मध्यनजर राखेर राष्ट्र सदस्यहरूले जति पनि रिस्पोन्स प्रोग्राम बनाउँछ त्यो रिस्पोन्स प्रोग्राममा महिलालाई सेन्टरमा राखेर, केन्द्रमा राखेर गर्नुपर्ने अवस्था। यो सबैलाई हामीले लैङ्गिकताको लेन्सबाट हेर्न पर्ने र लैङ्गिकतालाई मूल प्रवाहीकरण गर्नुपर्ने असाध्यै महत्त्वपूर्ण कुरा भन्ने कुरालाई भनिएको छ, हैन। र चिन्ताजनक अवस्थामा धेरैजसो निकायहरूलाई खालि यो सङ्क्रमणलाई कसरी रोकिने भन्ने पट्टि मात्रै सरकारी स्रोतहरू र ध्यानहरू त्यतातिर केन्द्रित छ। तर यसको एउटा दीर्घकालीन प्रभाव कसरी चाहिँ नि महिला एउटा जेन्डर लेन्सबाट हेर्दा के कसरी पर्छ र यसको लागि के कस्ता प्रावधानहरू र तयारीहरू हामीले अहिलेदेखि गर्नुपर्छ त्यसलाई न्यूनीकरण गर्नको लागि भन्ने कुरातिर चाहिँ धेरै ध्यान गएको छैन। हुन त महिला मन्त्रालय छ जुन एउटा फोकल मिनिस्ट्रीको रूपमा लिएको छ। महिला मन्त्रालयले आफ्नो न्यूनतम स्रोत र मानवीय फाइनेन्सियल, हैन, ह्युमन रिसोर्सेसको कमीले गर्दाखेरि पनि गर्नेसम्म त गरिरहेछ, क्वारेन्टिनमा राम्रो व्यवस्थापन गर्ने त्यस्तो किसिमको गरेर अनुगमन त गरिरहेछ अलिअलि, तर त्यो पर्याप्त त छँदै छैन। एउटा महिला मन्त्रालयले गरेर पनि हुँदैन। त्यत्रो 10 वर्षको द्वन्द्व पश्चात अहिले नेपाल हामी एउटा नयाँ संरचनामा अगाडि बढिरहेका छौँ। राम्रो कुरा गर्दाखेरि धेरै राष्ट्रहरूभन्दा हामीले छोटो समयमा 33% महिलाहरू पुगेका छन्, स्थानीय तहमा 40% महिला छन्। त्यो हाम्रो राम्रो पक्ष हो, हैन, सकारात्मक पक्ष हो। कतिपय कानुनहरू अरू राष्ट्रमा नभएका कानुनहरू पनि हामी कहाँ बनेका छन्। हामीसँग यौनिक अल्पसङ्ख्यकका कुराहरू पनि हामीले पहिचान गरेका छौँ। र मैले 60-70 वटा राष्ट्रहरूको समीक्षा गर्दा अहिलेसम्म 70 वटा जति भयो होला, हेर्दाखेरि नेपालले भोगेका व्यवधानहरूको बावजुद पनि गरेको प्रगति चाहिँ नि छोटो समयमा तुलनात्मक रूपमा गरेकै मान्नुपर्छ। तर पनि हामीसँग कानुन मात्र त भएन, हैन, प्रावधान भएर मात्र भने त्यो कार्यान्वयन पनि हुन पर्यो नि। जसको लागि बनाइएको कानुन हो, हैन, तिनीहरू लाभान्वित हुन पर्यो नि, तिनीहरूले पनि त्यसको बारेमा जानकार हुन पर्यो नि। कानुन घरेलु हिंसाको कानुन छ भनेर त भएन नि। कतिपय दुर्गम क्षेत्रका महिलाहरू घरेलु हिंसाको कानुन भएर छ भनेर पनि थाहा छ, मैले आफैले पनि छ भनेर थाहा छ, तर पनि हिंसारहित सम्बन्धमा बाँचिरहेका छन्। कसरी रिपोर्ट गर्ने भन्ने पनि थाहा छ, कहाँ गएर गर्ने भन्ने पनि थाहा छ। किन त भन्दाखेरि एउटा त हाम्रो कानुनी प्रक्रिया एकदमै लामो र महँगो पर्न जान्छ कतिलाई, र त्यसमा विश्वास पनि छैन। लामो परेर पनि मैले एकदमै राहतै पाउँछु भन्ने किसिमको विश्वासै छैन। र कतिपय निम्न वर्गका व्यक्तिहरूलाई त घरैमा त केही छैन भने मैले गएर घरेलु हिंसाको मुद्दा हालेर मैले के नै पाउने छु र? बरु पाउने के छु भने हरेक समाजले मलाई छिछिर दूर गर्नेछ, मेरो पहिचान पनि भएको पनि गुमाएर जानेछु भएर त भएन नि त। त्यसको जरा के हो भन्ने कुरा पनि हेर्न पर्यो, कार्यान्वयन के हो हुन पर्यो। र कतिपय अवस्थामा त तपाईँले भन्नुभएको हाम्रो राम्रोसँग कागजमा त लेखेको छ, तर जसले सेवा दिन पर्ने हो नि त, जसले त्यसलाई कार्यान्वयन गर्न पर्ने हो, उहाँहरूमा त्यो किसिमको संवेदनशीलता छैन, क्षमता छैन, ज्ञान छैन। र त्यसकारण र अनुगमन पनि हुँदैन। हाम्रो कानुन त बनाएछन् तर अनुगमन प्रक्रिया त नियमित रूपमा हुन पर्यो नि। के गर्न सकिन्थ्यो त, हैन, भन्दाखेरि एउटा मैले अरू राष्ट्रहरूले पनि अलिअलि गरेको कुराहरू चाहिँ नि देखेको, एउटा जो महिलाहरू अनौपचारिक क्षेत्रमा काम गरेर तुरुन्तै उनीहरूले चाहिँ नि आफ्नो आय आर्जन गुमाएका छन् भने त्यस्ता महिलाहरूलाई धेरै राष्ट्रहरूमा क्यास इन ह्यान्ड
भनेर पनि लिएको अवस्था पनि छन् र हामी कतिपय राष्ट्रहरूले सानातिना होटलहरूलाई महिला हिंसाबाट पीडित महिलाहरूलाई आइसोलेसनमा संरक्षित रूपमा राख्ने त्यसलाई परिणत गरेको छ। त्यस्तो गर्न पनि आवश्यकता छ। हाम्रो ऱ्यापिड असेसमेन्ट त चाहियो नि त। हामीले खाली संक्रमण रोक्नेपट्टि मात्रै लाग्नुभन्दा भोलि रोकेपछि पनि त्यसको प्रभावलाई हामीले धान्नै नसक्ने हुन्छ भन्दाखेरि त्यो किसिमको धान्न सक्ने कुराको लागि हाम्रो असेसमेन्ट, हाम्रो अनुगमन हैन, हाम्रो त्यो किसिमको ऱ्यापिड असेसमेन्ट चाहिँ तुरुन्तै चाहियो। 2-2 महिना 1-1 महिनामा नै ऱ्यापिड असेसमेन्ट चाहियो। यसले कस्तो प्रभाव पारेछ र हामीले तुरुन्तै गर्न सक्ने अवस्था के हो। हामी कहाँ यत्राविधि राष्ट्रिय निकायहरू छन् हैन, उनीहरूको समन्वयबाट कसरी गर्न सकिन्छ, विभिन्न मन्त्रालयहरू, विभिन्न डिपार्टमेन्टहरू र प्रोभिन्सहरूलाई पनि कसरी त्यो इन्फर्मेसन दिन सकिन्छ भन्ने एउटा कुरा। अनि अर्को चाहिँ नि मेसेज के हुन त हामी सुन्छौँ कति रेडियोमा टेलिभिजनमा मेसेजहरू त आइरहेको हुन्छ, तर त्यो साँच्चीकै सबै महिलाहरूले सुन्छन् त। सीमान्तकृत महिला, पछाडि परिएका महिला, भाषाको पनि कुराहरू हुन्छन् भनेपछि हामीले एकदमै स्थानीय तहको एउटा बुझिन सक्ने, त्यो तहमा बुझिन सक्ने र त्यो मेसेज पुग्न सक्ने त्यस्तो किसिमको मेसेजलाई गर्नुपर्ने आवश्यकता एउटा छ। अर्को तथ्याङ्कको कुरा हैन, म सिडा कमिटीले पनि एउटा गाइडेन्स नोट निकालेको छ यो कोभिड-19 को पिरियडमा र म आफैले त्यसको ड्राफ्टिङलाई लिड गरेको थिएँ र त्यसमा 9वटा पोइन्ट, छोटो छ, 9वटा पोइन्ट कुरा गरेको थियो कि एउटा सबै रिस्पोन्स प्रोग्राममा महिलाको सहभागिता हुन आवश्यक छ हैन। किनभने यहाँ त कति मैले हिजो मात्र पनि देखिरहेको थिएँ कोभिडकै कुरा गर्नलाई सबै पुरुष बसेको प्यानलहरू पनि हुन्छन् हैन, त्यो हुन भएन। महिलाको सहभागिता सबै रिस्पोन्स, मैले प्यानलको मात्रै कुरा गरेँ हैन, डिजाइन गर्दा, तर्जुमा गर्दा, कार्यान्वयन गर्दा महिलाको सहभागिता, महिलाको धारणा त्यहाँ चाहिँ समावेश हुन आवश्यक छ, महिलालाई केन्द्रमा राखेर हैन, त्यो एउटा कुरा। अर्को हिंसा कस्तो किसिमको हिंसा भएको छ, हिंसा भएका पीडितहरूलाई सेवामा पहुँच र त्यसपछि हेल्पलाइनका कुराहरू, परामर्शका कुराहरू र यी कुराहरूलाई अत्यावश्यक सेवा अन्तर्गत राखिन पर्ने कुरा पनि राखेको छ। तेस्रो स्वास्थ्य, हामीले स्वास्थ्य सेवाको फ्रन्ट लाइनमा 70% महिलाहरू काम गर्छ। हो पिपिई चाहिन्छ, डक्टरहरूले एकदमै काम गरेछन्, डक्टरहरू बिरामी भए पनि हामी कहाँ हुन्न, तर हामीले ती महिलाहरूलाई पनि सोचौँ जो नर्सको काम गर्छन्, जो मिडवाइफको काम गर्छन्, जो हस्पिटलहरूमा फेसिलिटीको क्लिनिङको काम गर्छन् भने त्यो महिलाहरूलाई पनि त सिक्योरिटी र सेफ्टी त चाहियो नि। त्यो 70% छ त्यो महिलाहरू हैन, त्यो एउटा हेल्थमा बस्ने महिलाहरूको। अर्को स्वास्थ्यमा पहुँचको कुरा, हामी यहाँ स्वास्थ्यमा पहुँचको कुरा अहिले ठुल्ठुलो बिरामीको मात्रै कुरा गरिरहेछौँ। यहाँ गर्भवती महिला, सुत्केरी महिला र यो प्रजनन स्वास्थ्यको कुराहरू हुन्छ नि, यी कुराहरूलाई अहिले धेरैजसो राष्ट्रको ध्यान कोभिडको सङ्क्रमणलाई रोक्नेतिर डाइभर्ट भएर हस्पिटलका सेवाहरू पनि कोभिडको लागि भनेर हस्पिटलहरू परिणत भएको छन् भनेपछि यी अरू सेवाहरूलाई चाहिँ त एकदमै न्यूनतम ध्यान दिएको छ। त्यसको पनि प्रभाव हुनुपर्छ। त्यो किसिमको स्वास्थ्य पहुँच कसरी बनाउने भन्ने कुराहरूतिर पनि ध्यान दिन आवश्यक छ। अघि मैले एउटा इन्फर्मेसन र मेसेजको कुरा गरेँ, तथ्याङ्कको कुरा गरेँ र कतिपय अवस्थामा पहिल्यैदेखि असमान संरचनामा बाँचिरहेका र निम्न गरिबीभन्दा पनि तल्लो वर्गमा बाँचेको महिलाहरूमा या पुरुषहरूमा पनि यसको प्रभाव बढी हुन्छ। त्यतातिर पनि ध्यान दिनुपर्ने आवश्यकता छ। विशेष गरेर तपाईँले अपाङ्गता भएका महिलाहरू, HIV एड्स भएका महिलाहरू, यौनिक अल्पसङ्ख्यका महिलाहरू झन् यसबाट पीडित हुने पनि सम्भावनाहरू छन्। सो यो सबै कुरालाई समेटेर सिडाले पनि गाइडेन्स नोट निकालेको छ जुन राष्ट्र सदस्यहरूलाई त्यसलाई चाहिँ नि अपनाउनको लागि इन्करेज गरेको छ। होइन, सामाजिक आर्थिक संरचना र महिलालाई पर्ने प्रभाव नै सबैभन्दा ठुलो कुरा हो यसको होइन। किनभने भन्नुहुन्छ भने हामीले यसलाई एउटा कस्तो देखिएको छ भने महामारीहरूले पहिल्यैदेखि विद्यमान असमानतालाई झन् बढाउँछ हैन। त्यो त पुष्टि नै भइसकेको, पहिलाको इबोला अरू सङ्क्रमणबाट पनि पुष्टि भइसकेको छ, धेरै राष्ट्रमा पुष्टि भइसकेको कुरा हैन। र अहिले भनेको चाहिँ नि कस्तो हुन्छ भन्नु होला भने हामीले समयमै यो सामाजिक र आर्थिक प्रभाव हैन, यो हामीले जेन्डर लेन्सबाट भनौँ न, म महिला मात्र पनि भन्दैन, महिलालाई पुरुषलाई पर्ने प्रभाव हेर्दाखेरि के कस्तो प्रभाव छ र यसलाई हामीले एक किसिमले भन्नुपर्दा पहिला जस्तो पोलिसिस त त्यही अनुसारले गरेर लग्ने हो भने यसको खाडल झन् बढ्छ। र यसैले यो महामारीले एउटा मौका के पनि दिएको छ भने
यी असमान संरचनाहरूलाई यो इनइक्वालिटिजलाई अब हामीले अझ प्रभावकारी रूपमा कसरी स्ट्रङ्गर बनाउने कसरी रेजिलियन्ट बनाउने भन्ने पूर्वाधारहरू भन्ने योजनाहरू भन्ने रिस्पोन्स प्रोग्रामहरू बनाउन जरुरी छ अनि मात्रै हामीले भोलि गएर अरू आउने महामारीलाई पनि हामीले जुझ्न सक्छौँ भनौँ न नत्र अहिले नै हाम्रो एकदमै खोक्रो भएर कमजोर भएको संरचनालाई झन्झन हामी त्यो संरचनालाई चाहिँ नि रिस्पोन्ड गर्दैनौँ भने भोलि त हामीहरू त यो असमानता त असाध्यै बढेर जानेछ हैन त्यसकारण मलाई लाग्छ अघि आर्थिक रूपमा सामाजिक रूपमा जेन्डरको लेन्स लगाएर महिलालाई सेन्टरमा राखेर महिलाको पनि सहभागिता र विशेष प्याकेजेसहरू अहिले भने हामी जस्तो महिलालाई चाहिने भन्ने पनि हैन कुन उमेरको महिला हो कुन क्षेत्रको महिला हो कुन ब्याकग्राउन्डको महिला हो हैन कुन वर्गमा पर्ने महिला हो त्यो सबै कुरालाई हेरेर चाहिँ हामीले तथ्याङ्क पनि सेक्स डिसएग्रिगेटेड तथ्याङ्क हुनलाई पनि आवश्यक छ र त्यसरी हामीले अहिले यसलाई फेरि पनि म दोहोऱ्याउँछु हामीले यसलाई मौकाको रूपमा लिएर अझ बढी सुदृढ योजना जसले चाहिँ नि समतामा आधारित समानतालाई सुदृढ गरेर यो सस्टेनेबल डेभलपमेन्ट गोलले भन्छ नि लिभिङ नो वान बिहाइन्ड हामीले त्यसलाई अझ कसरी अगाडि सुदृढ बनाउने भन्ने मौका पनि हो यो हामीले त्यो किसिमको सुरक्षित घर कसरी बनाउने भन्ने पनि फ्यामिलीको रोल एउटा घरभित्रको काम सबै बाँडीफाँडी गर्न पर्यो सबैभन्दा पहिला त त्यो हो नि बाँड्न पर्यो नि यो महिलाको काम यो पुरुषको काम भनेर भन्ने कुरा हैन कि त्यसलाई पकाउने कामदेखि लिएर बच्चा हेर्ने काम चाहिँ नि एक आपसमा शेयर्ड रिस्पोन्सिबिलिटी भन्छ नि जुन त्यो चाहिँ नि त्यो गर्नुपर्ने आयो अर्को घरभित्र सुरक्षित बालबालिकाको सुरक्षित महिलाको सुरक्षित हैन यो सुरक्षित घर कसरी बनाउने भन्ने पनि फ्यामिलीको ठुलो भूमिका हो तेस्रो इन्फर्मेसन बालबालिकालाई पनि अरूलाई पनि इन्फर्मेसन दिन पर्यो केही पर्यो भने कहाँनिर रिपोर्ट गर्ने कसलाई रिपोर्ट गर्ने र त्यस्तो रिपोर्टिङ मेकानिजम चाहिँ हाम्रो सरकारको तत्पर हुन पर्यो हुन त लाइन छ महिला आयोगमा छ लाइन हैन हटलाइन छ तर त्यो हटलाइनले सही उठ्न पर्यो एउटा र त्यो बेलाको इमिडिएट हेल्प चाहियो भने कस्तो हेल्प दिने भन्ने किसिमको तत्पर सेवाहरू पनि हुन पर्यो त्यो एउटा त्यो चाहिँ नि नागरिक समाजले पनि धेरै सहयोग पुर्याइरहेको छ त्यस्तो किसिमको अवस्थामा त्यो फ्यामिलीको रोल भयो भनौँ न हैन अनि अर्को अब नागरिक समाजको रोल चाहिँ नि यहाँ धेरै महत्त्वपूर्ण छ तर नागरिक समाज एक्लै भन्दिनँ म समन्वयमै गर्नुपर्छ काम चाहिँ नि नागरिक समाज एक्लैले त दिगो काम गर्न सक्दैन तर पनि नागरिक समाजको काम हामीले तुरुन्तै देखेका छौँ नागरिक समाजले यो निशुल्क साइकोसोसियल काउन्सिलिङ फोनबाटै पनि दिइरहेको थियो सेल्टरहरू हामीले त असेसमेन्टै गरेको थियौँ सेल्टरहरूमा पनि 70% सेल्टर ओपन थियो लकडाउनको पिरियडमा पनि बन्द भएको थिएन हैन त्यसमा काम गर्ने कर्मचारीहरूको पनि त सुरक्षाको कुरा छ हैन सेफ्टीको कुराहरू छ त्यो कुरा उनीहरूले त्यो किसिमको सेवा नागरिक समाजले दिइरहेको थियो तर त्यो किसिमको सेवा दिनेमा अब सरकारले के गर्न पर्यो त भन्दाखेरि अहिलेको महामारीलाई सम्बोधन गर्नको लागि आवश्यक पूर्वाधारहरू त दिन पर्यो नि त यस्तो किसिमको सेल्टरहरूलाई त्यो त हुँदैन नि सबैमा त्यो किसिमको पूर्वाधार गर्न पर्यो क्षमता अभिवृद्धि गराइदिन पर्यो अत्यावश्यक सेवाको रूपमा राखिदिन पर्यो त्यो एउटा सिभिल सोसाइटीको त्यो एउटा काम हो सिभिल सोसाइटी अर्को अवेरनेस जनचेतना जगाउने काममा पनि सिभिल सोसाइटी एकदमै सक्रिय छ र त्यसलाई अगाडि राख्नुपर्छ अनि वकालत वाचडगको रूपमा पनि हो नि त वकालत र एडभोकेसी पनि गर्न जरुरी छ सिभिल सोसाइटीले तर अब भनेको चाहिँ नि असेसमेन्ट रिस्पोन्स प्रोग्राम्स र कलेक्टिभली कसरी अगाडि ल्याउने भन्ने कुरामा चाहिँ नि सरकारी निकाय र सिभिल सोसाइटी सँगै काम गर्दै छ